आज म बिहान बिहान उठेर बाहिर बरन्डामा बसिरहेको थिएँ। त्यति बेला यसो हेर्दाखेरि पुतली र पुतलीको मम्मी बाहिर जान लाएका रहेछन्। अब पुतली र पुतलीको मम्मी बाहिर जान ला रहेछन् भनेपछि म चाहिँ खुल्दुली भयो। अब नसोधी बस्न सकिनँ। त्यसपछि आन्टी आन्टी कहाँ जान लाउनु भएको र भनेर मैले सोधिहालेँ। अब पुतलीको बाबालाई चप्पल ल्याउनु जान लाएको भनेर भन्नुभयो। अब अङ्कल त यहाँ हुनुहुन्न है, नाप केले ल्याउनुहुन्छ त भनेर भनी। त्यसपछि पुतलीको ढाडमा हिजो चप्पलले हान्नुभएको थियो, यही नम्बर थाप्पे है, यसैको हिसाबले ल्याउँछु भनेर भन्नुभयो। अनि त्यसपछि ए भने। त्यसपछि म बाहिर हेरेर भित्र गएर मैले चाहिँ आफ्नो लागि नास्ता बनाउन लाएँ। नास्ता बनाइरहेको थिएँ, हजुरआमा आउनुभयो। के बनाउन लागि भनेको? नास्ता बनाउन लागि आमा भन्नुभयो। भनेर बाहिर जानुभयो। धेरै बेरदेखि फोनमा कुरा गरिरहनु भएको थियो। फोनमा कुरा कसित गर्नुभयो भनेर मलाई एकदम खुल्दुली पर्यो। अनि त्यसपछि ल ल हुन्छ हुन्छ भनिरहनु भएको। अनि त्यसपछि घन्टी बज्यो। यसो गएर ढोका खोल्दाखेरि त कर्किनी दिदी आउनुभएको। कर्किनी दिदी अब त एकदम खान्न पाइ जस्तै हन् के कर्किनी दिदी फेरि। केही अब धेरै बसाहा आज के नास्ता पकाइ हो भनेर भन्दै पो भित्र आउँछिन्। छि किन आइन अलिक थोरै नास्ता अब के दिने होला भनेर भनेको त किन आउनु भएको र आन्टी आमा त हुनुहुन्न भनेर भनिदिए झुटो। आमाले चाहिँ बोलाउनु भएको मेरो छोरी नातिनीले नास्ता बनाउन लागि भनेर पो भन्छन् त।